दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय भूकम्प मापन केन्द्रमा छौँ र यहाँ हामी यो भूकम्प आएपछि विभिन्न यति रेक्टर स्केलका यति म्याग्निच्युडका भूकम्प आयो भनेर जुन सूचना यहाँबाट प्रभाव हुने गर्छ र यो कसरी थाहा हुन्छ र कसरी यो नेपालका विभिन्न भागमा गएका भूकम्पहरूको आँकडा यहाँसम्म कसरी आइपुग्छ यसको विषयमा संक्षिप्त कुराकानी गर्न यहाँ आइपुगेका छौँ र यहाँ यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय भूकम्प मापन केन्द्रका प्राविधिक अधिकृत, उहाँसँग केही कुरा गर्छौँ। जस्तो यो यति म्याग्निच्युडको भूकम्प गयो, यति रेक्टर स्केलको गयो भने यहाँबाट सूचना दिनुहुन्छ नि, यो चाहिँ तपाईँहरूले यहाँ कसरी थाहा पाउनुहुन्छ, के छ प्रविधि यसको? यो सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, यो राष्ट्रिय भूकम्प मापन केन्द्रको यो रेकर्डिङ सेन्टर हो। यहाँ चाहिँ भूकम्प मापक यन्त्र यहाँ बस्दैन। भूकम्प मापक यन्त्र चाहिँ हाम्रो देशको ताप्लेजुङदेखि लिएर बैतडीसम्म जम्मा 21 साइस्मिक स्टेसनहरू हामीले जडान गरेर राखेका छौँ र ती साइस्मिक स्टेसनहरूले भूकम्पलाई सेन्स गरेर त्यहाँबाट निरन्तर रूपमा तथ्याङ्कहरू चाहिँ हामीलाई यहाँ पठाउने गर्छन् र यो त्यो तथ्याङ्कहरूलाई हामीले यसमा रेकर्ड गरेर राख्छौँ। यी सबै यसका चाहिँ रिसिभरहरू, डिजिटाइजरहरू र यसलाई चाहिँ हामीले डिजिटाइज गरेर राखेको सिग्नललाई अनि हामीले त्यो सिग्नलबाट कुन स्टेसनमा पहिले आयो भूकम्प र त्यसको एम्प्लिच्युड कति छ, कति पिरियडको छ, त्यो हेरेर त्यसको लोकेसन पत्ता लगाउने अनि त्यसको म्याग्निच्युड पत्ता लगाउने गर्छौँ। विभिन्न स्थानमा भएका भूकम्पका धक्काहरू, भूकम्पहरूको बारेमा यहाँ रिसिभरमा चाहिँ सङ्केतहरू आएपछि र ती सङ्केतहरू मार्फत नै कसरी कति म्याग्निच्युडको गयो, कति रेक्टर स्केलको गयो भनेर थाहा हुन्छ र यसको बारेमा थप जानकारी दिन हामीसँग यहाँ एकजना हुनुहुन्छ। यो कसरी जस्तो त्यहाँ रिसिभरमा आइसकेपछि अनि यहाँ तपाईँले जस्तो प्रोसेसिङ गर्नुहुन्छ, यो जस्तो कसरी के हुन्छ, यसको प्रोसेसिङको तरिकाहरू के छ? रिसिभरमा आइसकेको वेभहरू तपाईँले यहाँ देख्नुभएको छ, यसै गरी चाहिँ हाम्रो चाहिँ मोनिटरमा रेकर्ड हुन्छ। त्यो रेकर्ड भएकोलाई हामीले के गर्छौँ, जहाँबाट सुरु भयो, सुरु भएदेखि त्यो वेबको चाहिँ नसकिएसम्म हामीले त्यो एरिया सिलेक्ट गरेर अनि त्यसलाई चाहिँ हामी अर्को फाइलमा चाहिँ सेभ गर्छौँ। त्यसरी सेभ गरिसकेपछि हामीले चाहिँ त्यो जुन फाइल हो त्यो फाइल चाहिँ खोजेर, त्यही टाइमको फाइल खोजेर हामीले त्यसलाई के गर्छौँ भन्दाखेरिमा प्रत्येक चाहिँ स्टेसनबाट आएको वेबको चाहिँ हामीले त्यसको चाहिँ टाइम दिन्छौँ अनि त्यो टाइम सबैको टाइम दिइसकेपछि अनि फर्स्ट अराइभल फेज र सेकेन्ड अराइभल फेजको चाहिँ टाइम दिइसकेपछि अनि हामी के गर्छौँ भन्दा त्यो सेकेन्ड अराइभल फेज त्यो टाइम दिइसकेपछि त्यसले लोकलाइज गर्छ, स्थान निर्धारण गर्छ अनि त्यो सेकेन्ड अराइभल फेजको चाहिँ हामी एम्प्लिच्युड दिन्छौँ। त्यो एम्प्लिच्युड दिइसकेपछि त्यो एम्प्लिच्युड चाहिँ त्यो कति मानको अथवा कति ठुलो भुइँचालो हो भन्नेको चाहिँ त्यसबाट चाहिँ देखिन्छ। त्यसलाई हामी चाहिँ लोकलाइजेसन गर्छौँ। यसरी लोकलाइज गरिसकेपछि यो भुइँचालो चाहिँ तपाईँको चाहिँ 9:38 यो युटिसी टाइम हो, त्यतिखेर ओरिजिन भयो, त्यसको उत्पत्ति भएको टाइम त्यो हो होइन। अनि अरू प्रत्येक स्टेसनले कतिमा फिल गऱ्यो भन्ने कुरा यहाँ हुन्छ, यो चाहिँ ओरिजिन टाइम सबै स्टेसनबाट चाहिँ मिलाएर क्यालकुलेट गरेको अनि त्यसले चाहिँ लोकलाइज गरिसकेपछि त्यसले चाहिँ के भन्छ हामीलाई ल्याटिच्युड दिन्छ अनि लङ्गिच्युड दिन्छ। ल्याटिच्युड र लङ्गिच्युड दिइसकेपछि त्यो कुन ठाउँमा गएको भन्ने भुइँचालो थाहा हुन्छ र त्यसको मान कति भनेको एमएलको रूपमा चाहिँ यहाँ चाहिँ 4.2 चाहिँ भन्ने यहाँ देखियो होइन। यसरी चाहिँ के हुन्छ भन्दा भुइँचालो चाहिँ कति रेक्टर स्केलको कहाँ गएको भनेको थाहा हुन्छ। तपाईँलाई हेर्न मन लाग्यो भने हामी चाहिँ त्यसलाई चाहिँ उसमा पनि हेर्न सकिन्छ, म्यापमा पनि। यसरी चाहिँ यो काभ्रेमा आयो भनेर चाहिँ देखिन्छ, यसरी हामी चाहिँ रेकर्ड गर्ने गर्छौँ। जस्तो यो भूकम्प मापन केन्द्रले चाहिँ जस कहाँ कहाँ नेपालभित्र कहाँ कहाँ भूकम्प गए कसरी जान्छ भने यो थाहा पाउनलाई चाहिँ कहाँ कहाँ राखिएको छ, के उपकरणहरू कहाँ कहाँ राखिएको छ? यो भूकम्प नाप्ने मेसिन जुन सिस्मोमिटर भनेर भन्छौँ हामी होइन, त्यो सिस्मोमिटर नेपालका 21 ठाउँमा पूर्वदेखि पश्चिमसम्म 21 ठाउँमा राखिएको छ। त्यो सिस्मोमिटर राखेको ठाउँलाई हामी एउटा स्टेसन भन्छौँ। स्टेसन भनेको त्यहाँ सिस्मोमिटर हुन्छ, त्यहाँबाट चाहिँ त्यो डाटालाई त्यो सिस्मोमिटरले थाहा पाएको कम्पनलाई चाहिँ यो अफिससम्म ल्याइपुर्याउनलाई चाहिने सम्पूर्ण पावरहरू त्यसैमा हुन्छ, ट्रान्समिटरहरू त्यसैमा हुन्छ, एन्टेना त्यसमा हुन्छ होइन। यो सबै कुरा चाहिँ लागेर एउटा हामी स्टेसन भन्छौँ। त्यस्तै स्टेसनहरू हाम्रो नेपालको चाहिँ यो ताप्लेजुङदेखि पूर्वमा, ताप्लेजुङदेखि पश्चिममा चाहिँ तपाईँको बैतडीसम्म गरेर 21 छन् जम्मा जम्मै। त्यो 21 मध्ये 12 स्टेसनका डाटा जुन ताप्लेजुङदेखि प्युठानसम्म छन् तिनीहरूको डाटा चाहिँ काठमाडौँमा आउँछ र काठमाडौँमा प्रशोधन हुन्छ, तपाईँले अहिले भर्खर देख्नुभयो यहाँ अगाडि भएको होइन। र त्योभन्दा बाहेक त रुकुमदेखि बैतडीसम्म भएका 9 स्टेसन छन्, त्यहाँका डाटाहरू चाहिँ पश्चिममा सुर्खेतमा चाहिँ भूकम्प मापन केन्द्र भनेर छ होइन, त्यहाँ चाहिँ रेकर्ड हुन्छ।